के थियो Alkane has two carbon, two carbon ओके आज मैले तपाईहरुलाई साइन्सको के पढाउँछु भन्दाखेरि फंक्शनल ग्रुप है। फंक्शनल ग्रुप भनेको के हो हैन? फंक्शनल ग्रुप भनेको नेपाली गर्दै हुनुहुन्छ। फंक्शनल ग्रुप भनेको के हो भन्ने कुरामा हामी जान्छौं। पहिला परमाणु, लिसन केयरफुल्ली, परमाणु अथवा परमाणुहरूको समूह है, जसले हाइड्रोकार्बनको है, जसले हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणहरूको उपस्थिति जनाउँछ है। जसले के गर्छ त भन्दाखेरि परमाणुहरूको के अरे हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणहरू जनाउँछ हैन, रासायनिक गुणहरू पत्ता लगाउँछ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि फंक्शनल ग्रुप भनेर भनिन्छ है। जसले के रहेछ हाइड्रोकार्बनको के चीजहरू भौतिक तथा रासायनिक गुणहरू, हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणहरू डिटरमाइन गर्छ, पत्ता लगाउँछ हैन भने त्यसलाई चाहिँ हामीले फंक्शनल ग्रुप भनेर भनिन्छ है। फंक्शनल ग्रुप भनेको के हो? व्हाट इज फंक्शनल ग्रुप? राइट डाउन ल। व्हाट इज फंक्शनल ग्रुप? फंक्शनल ग्रुप भनेको के रहेछ त? फंक्शनल ग्रुप भनेको के हो? नेपालीमा पनि फंक्शनलै लेख्नुस्। ग्रुप भनेको के हो है? फंक्शनल ग्रुप भनेको के हो? कस्तो ग्रुपलाई हामीले फंक्शनल ग्रुप भन्छौं त भन्दाखेरि परमाणु अथवा परमाणुहरूको समूह जसले हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुण जनाउँछ है, देखाउँछ भने त्यसलाई हामीले के भन्छ? फंक्शनल ग्रुप भनेर भनिन्छ हैन। ल इंग्लिश वाला लेख्नुस् त। The atom or group of atoms है, the atom or group of atoms that determines that त्यसले के कुरा डिटरमाइन गर्छ त भन्दाखेरि फिजिकल एन्ड केमिकल प्रपर्टीज, फिजिकल एन्ड केमिकल प्रपर्टीज अफ हाइड्रोकार्बन is called functional group है। परमाणु लेख्नुस् त। परमाणु वा परमाणुहरूको समूह, परमाणु वा परमाणुहरूको समूह है, जसले हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुण, भौतिक
तथा रासायनिक भौतिक तथा रासायनिक गुणको प्रतिनिधित्व गर्छ। प्रतिनिधित्व गर्छ भने त्यसलाई फंक्शनल ग्रुप भनिन्छ। फंक्शनल ग्रुप भनिन्छ। जस्तै हेर एक्जाम्पलमा हेर त, जस्तै एक्जाम्पलमा के हो त भन्दाखेरि OH हेर्नुस् है, यो फंक्शनल ग्रुप हो है। OH यो ग्रुपलाई हामीले के भनिन्छ, यसको नाम के हो थाहा छ? यो अगाडि ड्यास दिएको यो बोन्ड हो है, एउटा यसको भ्यालेन्सी 1 हुन्छ, यो बोन्ड हो हैन। र OH भनेको त्यस्तो एउटा फंक्शनल ग्रुप जसले के बनाउँछ त भन्दाखेरि के बनाउँछ थाहा छ? यसले अल्कोहल, अल्कोहल बनाउँछ यसले। OH भनेको अल्कोहल हो, यसले अल्कोहल बनाउँछ है। र यसलाई भनिन्छ हाइड्रोक्सिल। के भनिन्छ अरे? हाइड्रोक्सिल। यसलाई हाइड्रोक्सिल ग्रुप भनिन्छ। हाइड्रोक्सिल ग्रुप भनेको के ग्रुप रहेछ त भन्दाखेरि फंक्शनल ग्रुप रहेछ। हाइड्रोक्सिल ग्रुप भनेको फंक्शनल ग्रुप हो जसले के देखाउँछ? अल्कोहलको गुण देखाउँछ। यसले के देखाउने रहेछ? अल्कोहल, अल्कोहल देखाउँछ है। यसले अल्कोहल देखाउँछ यसले हैन। त्यस्तै गरेर अर्को हेर्नुस्, ओ यसलाई भन्छ इथर। के भन्छ अरे? इथर हैन। यसले इथरले के देखाउने भयो? इथरै देखाउने भयो, इथर हैन, सरी, इथरले इथर नै देखाउने भयो, इथर। ओके, यसले इथर। जस्तै हेर्नुस् त, यहाँ मैले एउटा एक्जाम्पल लेखेँ है। अल्कोहल CH3OH यो अल्कोहल भयो। CHOH लाग्यो नि यहाँ, हो कि नै? CH3OH लाग्यो, OH यहाँ छ हो, OH लाग्यो। OH लाग्ने निमित्त यसको नाम के भयो थाहा छ तपाईलाई? मिथाइल अल्कोहल। के अरे? मिथाइल अल्कोहल, मिथाइल अल्कोहल। यसको नाम हो मिथाइल अल्कोहल, मिथाइल, मिथाइल अल्कोहल। यसको नाम के रहेछ भन्दाखेरि मिथाइल अल्कोहल रहेछ है। मिथाइल अल्कोहल रहेछ यसको नाम, मिथाइल। जस्तै अब तपाईलाई हेर्नुस् है त, C2H5OH यो पनि अल्कोहल हो कि हैन? यो अल्कोहल हो कि हैन? यो अल्कोहल किन हो ल भन्नुस् त अब मलाई? यो अल्कोहल किन हो? C2H5OH यो अल्कोहल किन हो? किनभने यसमा कुन ग्रुप लागेको छ? OH ग्रुप लागेको छ है। त्यस्तै गरेर C2H4OH होल ट्वाइस यो अल्कोहल हो कि हैन? हो। किन हो? OH ग्रुप छ यहाँ। C3H5OH होल थ्राइस यो अल्कोहल हो कि हैन? अल्कोहल हो कि हैन? यो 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 सबै अल्कोहल हो कि हैन? मात्र पछाडी हेरेर भन्नुस् न, यो फर्मुला तपाईलाई याद नहोला, पछाडी हेरेर भन्नुस्। पछाडीपट्टि के लागेको छ यसमा? OH ग्रुप लागेको छ। जब कुनै पनि हाइड्रोक्सिल अथवा चाहिँ कुनै पनि यसलाई अल्काइल भन्छ यसलाई हैन, अल्काइल ग्रुप भन्छ यसलाई। अल्काइल ग्रुपमा OH लाग्यो भने अल्कोहल बन्ने हो। र पछाडीपट्टि OH लागेको तपाईले देख्नु भने सिधै डाइरेक्ट आँखा चिम्लेर यो अल्कोहल हो भन्दै हुन्छ है। यसको नाम हो मिथाइल अल्कोहल, यसको नाम हो इथाइल अल्कोहल, यसको नाम हो ग्लाइकोल है। ग्लाइकोल भन्छ, ग्लाइकोल इज अल्सो अल्कोहल। यसलाई भन्छ ग्लिसरिन, ग्लिसरिन भन्छ। जस्तै ग्लिसिरल भन्छ, खासमा यो ग्लिसिरललाई पानीमा मिसायो भने ग्लिसरिन बन्ने हो। ग्लिसरिन भनेको जस्तै केटीहरूले लिपस्टिक लाउँदैन हो, त्यो ग्लिसरिन हो त्यो, त्यसमा ग्लिसरिन मिसिएको हुन्छ। त्यस्तै गरेर भेसलिनहरु लगाउँछ नि हामीले, हात फुट्यो भने त्यसमा पनि त्यो ग्लिसरिन मिसिएको हुन्छ। हामीले लिप गार्ड लगाउँछ नि, त्यसमा पनि ग्लिसरिन मिसिएको हुन्छ। त्यसको मतलब के हो त भने त्यो सबै अल्कोहल हो त्यो है, अल्कोहल, त्यो सबै अल्कोहल हो त्यो
रक्सी नै, अ काइन्ड अफ अल्कोहल। अल्कोहल भन्ने बित्तिकै त रक्सी नै भयो हैन। देयर आर डिफरेन्ट टाइप्स अफ अल्कोहल। कुनै अल्कोहलहरू इडिबल हुन्छ, कुनै चाहिँ नन इडिबल। इडिबल भनेको खान मिल्ने, कुनै खान नमिल्ने हुन्छ। मिथाइल अल्कोहल खान सकिँदैन है। यो मिथाइल अल्कोहल भनेको एकदम कडा खालको अल्कोहल, यो खान सक्दैन। इथाइल अल्कोहल, यो अल्कोहल छ नि हो, यो अल्कोहल चाहिँ खाने अल्कोहल हो। मान्छेले चाहिँ घरमा बनाउँछ नि, घरमा बनाउने अल्कोहल, त्यो जुन लोकल लोकल रक्सी हुन्छ नि, त्यो भयो। बियरहरू भयो, वाइनहरू भयो, अनि अरू विभिन्न भेराइटिजहरू हुन्छ नि, जति पनि अल्कोहलिक भेराइटिजहरू हुन्छ त्यो सबै अल्कोहलिक भेराइटिजमा के हुन्छ भन्दाखेरि इथाइल अल्कोहल हुन्छ। इथाइल अल्कोहलको पर्सेन्टेज अनुसार अल्कोहललाई डिभाइड गरिन्छ। कुनैमा कति 7%, कुनैमा 10%, कुनैमा 40%, त्यस्तो हुँदै त्यसको चाहिँ कन्सन्ट्रेसनलाई हामीले मेजर गरिन्छ। भनेपछि यो सबै के रहेछ भने यसले अल्कोहललाई डिटरमाइन गरिरहेछ। यसरी बुझ्नु पर्यो तपाईँले है। अब ओएच ग्रुप लाग्यो भने अब यसले के गरेछ भन्दाखेरि यसमा ओएच लाग्ने बित्तिकै यसले के देखायो? अल्कोहल भन्ने देखायो हैन। ओएच लाग्ने बित्तिकै अल्कोहल देखायो, जसले हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणको प्रतिनिधित्व गर्छ। यस, दैट डिटरमाइन्स द फिजिकल एज वेल एज केमिकल प्रपर्टीज अफ द हाइड्रोकार्बन, दैट इज नोन एज के फंक्शनल ग्रुप। त्यसले फंक्शनल भन्ने बित्तिकै त्यसले फंक्शन भनेको काम हो नि त हो। फंक्शनल ग्रुप भने त्यसको फंक्शन, त्यो हाइड्रोकार्बनको फंक्शन देखाउँछ। यसले के काम गर्छ, यसको गुण के हो, व्हाट आर द फिजिकल एज वेल एज केमिकल प्रपर्टीज अफ दैट हाइड्रोकार्बन भन्ने कुरो यसले देखाउँछ। ओके ल ठिकै छ, त्यसो भए देखाउँछ भने देखाइराखोस्। हामीले अर्को काम गरौँ, इथर गरौँ। अब इथरमा के हुन्छ? CH5 सरी C2H5 राखौँ है त। C2H5 ड्यास O ड्यास C2H5 है। अब के भयो हेर्नुस् त, ओ लाग्यो बिचमा, ओ लाग्यो कि लागेन? बिचमा लाग्यो। यसको बिचमा ओ लाग्यो। C2H5 भनेको इथाइल हो, इथाइल इथाइल। यसलाई डाई, दुईटा बसे के भयो? डाई कि भाइ? डाई भाइ होइन, फेरि दुईटा भएपछि डाई है। दुईटा भनेको डाई, एउटा भनेको मोनो, दुईटा भनेको डाई, तीनटा भने ट्राई, चारवटा भने टेट्रा, यस्तो हुँदै जान्छ। भनेपछि यो दुईटा छ नि, C2H5 C2H5 दुईटा भयो। यसको नाम के हो? इथाइल हो। यसको नाम के अरे? इथाइल है। यो नलेख्नु है, यो पनि इथाइल। यदि कुनै पनि हाइड्रोकार्बनमा एउटा इथाइल छ भने त्यसलाई मोनोइथाइल भनिन्छ। दुईटा छ भने के भनियो? दुईटा हाइड्रोकार्बन, दुईटा छ कि छैन इथाइल? यहाँ दुईटा भयो भने के भन्यो यसलाई? डाई इथाइल। डाई इथाइल हो नि त यो, डाई इथाइल। अनि ओ भनेको के हो? इथर। ओ भनेको के रहेछ भनेपछि यसको नाम के रहेछ भन्नुस् त अब? डाई इथाइल इथर। भेरी गुड, यस। यसको नाम के रहेछ भन्दाखेरि डाई इथाइल इथर। यसको नाम रहेछ डाई इथाइल इथर है। डाई इथाइल इथर, इथर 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 इथर, डाई इथाइल इथर। यसले इथरको प्रपर्टी देखाउँछ। यो ओ आयो भने कहीँ बिचमा टक्कलार ओ आयो भने CH3, अब हामीले यसो पनि भन्नु छ, CH3 ड्यास O CH3 भयो भने CH3 भनेको त मिथाइल भयो। कतिवटा मिथाइल भयो? दुईटा, अगाडि एउटा पछाडि एउटा, बिचमा ओ छ भनेपछि त्यसलाई के भन्न सक्यो? डाई मिथाइल इथर भन्न सक्यो हो। यसरी के गर्छ भने फंक्शनल ग्रुपले के गर्ने रहेछ त भन्दाखेरि कुनै पनि हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणहरूको प्रतिनिधित्व गर्दो रहेछ। ओके, सो फंक्शनल ग्रुप इज दैट ग्रुप। और हेर न, यहाँ चाहिँ मैले दुईटा एक्जाम्पल के दिए भन्दाखेरि एउटा एटम, एउटा ग्रुप अफ एटम भनेको छ हैन। यो दुईटा एटम हो कि हैन? एउटा अक्सिजनको एउटा हाइड्रोजनको हो नि, दुईटा परमाणु हो नि। यो एउटा ग्रुप भयो कि भएन? यो अथवा यो त सिंगल छ नि त, अक्सिजन मात्रै छ। एटम, अक्सिजनको एटम, अथवा अक्सिजन र हाइड्रोजन मिलेर बनेको ग्रुप अफ एटम है। यो भनेको परमाणु, यो परमाणुहरूको समूह, दुईटा परमाणुको समूह भयो कि भएन? यो हो। यो भनेको दुईटा परमाणुको समूह जसले के गर्छ त भन्दाखेरि कुनै पनि हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुणहरूको प्रतिनिधित्व गर्छ भने त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि फंक्शनल ग्रुप भनेर भनिन्छ। र यसैले हामीले के भन्न सकियो त? फंक्शनल ग्रुप भनेर भन्न सकियो है त। अब जाउँ हामी होमोजेनस
series है होमोजेनस श्रृंखला भन्छ यसलाई define homogeneous series है define homogeneous भन्दा homologous हो नि त है सरी कहाँ homogeneous भन्नु लागेको homologous homologous series homologous श्रृंखला भनेको के हो homologous श्रृंखला भनेको के हो homologous श्रृंखला त्यस्तो श्रृंखला हैन होमोलोगस श्रृंखला भनेको त्यस्तो श्रृंखला जसमा उस्तै के हुन्छ फंक्शनल ग्रुप हुन्छ उस्तै फंक्शनल ग्रुप हुन्छ र एउटै साधारण सूत्रबाट बनाइन्छ त्यस्तो श्रृंखला जसका प्रत्येक सदस्यहरूमा के हुँदैछ प्रत्येक सदस्यहरूमा उस्तै फंक्शनल ग्रुप हुन्छ उस्तै के हुन्छ फंक्शनल ग्रुप हुन्छ र एउटै साधारण सूत्रबाट बनाइन्छ such type of series which contains same functional group and all the members are formed from the same general formula सबै मेम्बर्सहरु एउटै जेनरल फर्मुलाबाट बन्छन् म अहिले एक्जाम्पल देखाउँदा तपाईले क्लियर बुझिहाल्नुहुन्छ है त्यसलाई होमोलोगस सेरीज भनेर भन्छ के रहेछ त भन्दा एउटै फंक्शनल ग्रुप भएका हैन एउटै फंक्शनल ग्रुप भएका के भएका एउटै फंक्शनल ग्रुप भएका र एउटै साधारण सूत्रबाट बन्ने हैन हाइड्रोकार्बनहरुको समूहलाई के भनिदो रहेछ होमोलोगस सेरीज भनेर भनिन्छ ल लेख्नुस् न त अब okay the series of hydrocarbon in which same functional group in which same functional group are present in all the members and सबै मेम्बर्सहरुमा सेम फंक्शनल ग्रुप हुन्छ and all of them are made from same general formula हैन all of them are made from same general formula एउटै general formula बाट यिनीहरु बन्छन् हैन त्यसलाई हामीले के भनिन्छ होमोलोगस series yes the series is called homologous series यसैलाई हामीले होमोलोगस series भनेर भन्दा रहेछौं this type of series is called homologous series है यस्तो सेरीजलाई हामीले होमोलोगस series भनेर भन्छौं है अथवा अर्गानिक कम्पाउन्ड हाइड्रोकार्बन अर्गानिक यसलाई अर्गानिक हाइड्रोकार्बन भन्दा अर्गानिक कम्पाउन्ड भन है शब्द शैली हो होला अर्गानिक कम्पाउन्ड है the series of organic compounds
the series of organic compounds in which the same functional group and are present in all the members and all of them are made from same. Yes. त्यस्तो हेर्नुस् त अर्गानिक कम्पाउन्डको समूह अर्गानिक कम्पाउन्डहरूको समूह जसका प्रत्येक सदस्यहरू एउटै साधारण सूत्रले बन्दछन् एउटै साधारण सूत्रले बन्दछन् र तिनीहरूको एउटै फंक्शनल ग्रुप हुन्छ एउटै फंक्शनल ग्रुप हुन्छ भने त्यस समूहलाई एउटै फंक्शनल ग्रुप हुन्छ एउटै साधारण सूत्रले बन्दछ एउटै साधारण सूत्रले बन्दछन् र तिनीहरूको एउटै फंक्शनल ग्रुप हुन्छ भने त्यस श्रृंखलालाई के भनिन्छ होमोलोगस श्रृंखला भनिन्छ होमोलोगस श्रृंखला भनिन्छ यसैलाई हामीले होमोलोगस श्रृंखला भनेको रहेछ हैन एउटै फंक्शनल म एउटा अब एक्जाम्पल दिन्छु यसको माथिको मेटाउँ है ओके होमोलोगस श्रृंखलाको माथिको म मेटाइदिएँ ल ओके होमोलोगस सिरिज अब हेर्नुस् एक्जाम्पलमा हेर्नुस् त होमोलोगस श्रृंखलाको एक्जाम्पल हैन भयो सक्नुभयो लास्ट बेन्च भयो सक्यो ओके अब यसको एक्जाम्पल हेरौँ न म एउटा श्रृंखला बनाउँछु श्रृंखला भनेको एउटा सेरिजमा धेरै मेम्बरहरू हुन्छ हो कि नै हो नि हैन जस्तै मिथेन इथेन क्यापिटल ई प्रोपेन ब्यूटेन पेंटेन हेक्सेन हेप्टेन है यो ऑक्टेन नोनेन डेकेन ओके यो हेर्नुस् त यो होमोलोगस सिरिज भयो अब यहाँ मलाई तपाईले अब यसले के भन्छ त भन्दाखेरि एउटै फंक्शनल ग्रुप यो पनि भयो यसमा फंक्शनल ग्रुप त वास्तवमा छैन है र यहाँ हेर्नुस् त यसको अब मैले फर्मुला लेखेँ है त यो पनि होमोलोगस सिरिज मानिन्छ म अर्को पनि लेख्छु एउटा ल हेर्नुस् यसको फर्मुला हेर्नुस् है यसको CH4 C2H6 C3H8
C4S10, C5S12, C6S14, C7S16, C8S18, C9S20, C10S22 है। यो के भयो त भन्दाखेरि यसको फर्मुला। अब हेर्नुस्, यो एउटै यसको यो होमोलोगस सिरिजमा यसको जेनरल फर्मुला के हुन्छ भन्दाखेरि नि, क्यान आई रब इट? ओके छ त, ल हेर, यसको जेनरल फर्मुला के हुन्छ? जेनरल फर्मुला CnS2n+2 हुन्छ यसको जेनरल फर्मुला। साधारण सूत्र क्या यसको, साधारण सूत्र। यसले दुईटा कुरालाई इन्डिकेट गर्छ, त्यही भएर पक्नु छ है यहाँनेरि। अब एउटा मैले यो होमोलोगस श्रृङ्खलाको गुणहरुमा, होमोलोगस श्रृङ्खलाको विशेषताहरुमा एउटा विशेषता त के भयो भन्दाखेरि यो एउटै केबाट बन्छ? साधारण सूत्रबाट बन्छ। ल हेर्नुस्, एउटै साधारण सूत्रबाट कसरी बने? साधारण सूत्र के छ? यो CnS2n+2 छ हैन। अब C1 राख्यो भनेदेखि C1S2 × 1 + 2, C1S2 1 2 + 2 4 भनेको CS4, एउटा यो बन्यो, पहिलो मेम्बर बन्यो हो। अब दोस्रोमा हेरौँ न त, यही फर्मुला राखौँ त, C2 राखौँ त, C2 अनि त्यसपछि आएर H2 × 2 + 2, यो फर्मुलामा राख्ने हो नि त हामीले, फर्मुला त यो भयो। अब 2 राख्दाखेरि C2S 2 2 4 6, दोस्रो बन्यो C2S6। हेर्नुस्, तेस्रो हेर्नुस्, 3 राखौँ, C3, यही फर्मुला यही हो है, C3S2 × 2 × 3, किन यान भनेको 3 हो नि त, यो यान भनेको के भयो? 3 भयो। यान 3 राख्दाखेरि +2, यही फर्मुला राखेको, यसमा पनि यही फर्मुला, यसमा पनि यही फर्मुला, यसमा पनि यही फर्मुला है। अनि C3S 3 2 6 + 2 8 मिल्यो, तेस्रो मिल्यो C3S। अब 4 राखौँ, न्युटनको हेरौँ, फर्मुला यही हो। C अब कति राख्ने? 4 राख्ने, S 2 × कति? यानको सम होइन नि, 4 होइन, यहाँ त 4 राखिएको छ नि त, यानको सट्टामा 4 राखिएको छ, +2 C4S 4 2 8 + 2 10 मिल्यो C4। त्यस्तै 5 राख त, फर्मुला के छ? 5 + 2 त सधैँ छ, यो फर्मुला भयो। C5S 5 2 10 + 2 12, त्यहाँ मिल्यो। हेर त, C5S12 मिल्यो। अब हेक्सेनको हेर नि त, हेक्सेनमा C कति राख्ने? 6 राख्ने। ल फर्मुला के हो? CnS2n+2 हैन। श्रृङ्खलाको के हुन्छ भन्दा होमोलोगस श्रृङ्खलाको अर्को एउटा महत्त्व, त्यसो भए यो पनि मिल्यो भनेदेखि यो होमोलोगस श्रृङ्खला हो। अब CS2 को पहिलो सदस्य के छ? C + H + H + H + H, चारवटा H होइन त हो नि है। अनि दोस्रो के छ? C + C + कतिवटा H? 6वटा, 2 3 4 5 6, ठीक छ। यो भनेको यही त हो नि। अब एक एकवटा काट्दिउँ न त, घटाउनेको काट्ने त हो नि, यसलाई र यसलाई काट्देऊ। अब C छ त्यहाँ छैन, HS काट, HS काट, HS काट, HS काट, बाँकी के रह्यो यसमा? C, अर्को H + S, दुईटा S बाँकी रह्यो हैन। यो भनेको CS2 भयो। पहिलो र दोस्रो बीचमा फरक कति देखियो? फरक देखियो? CS2। अब दोस्रो र तेस्रो हेरौँ न त, दोस्रो र तेस्रोमा, दोस्रोमा के छ? C + C, H कतिवटा छ? 2 3 4 5 6वटा H छ। तेस्रोमा कतिवटा छ? C छ, C C C, H कतिवटा छ? 1 2 3 4 5 6 7 8। अब काट त, यो काटियो,
यो काटियो, यो एच कतिवटा बाँकी रह्यो? दुईटा। यहाँ पनि CH2 बाँकी रह्यो। त्यही भएर प्रत्येक दुईवटा लगातार आउने दुईवटा सदस्यहरूको बिचमा कतिको फरक हुने रहेछ? CH2 को फरक हुने रहेछ हैन? भने यो गुण पनि यहाँ सेटिस्फाई भयो भनेपछि यो के भयो? होमोलोगस श्रृङ्खला हो। भनेपछि होमोलोगस श्रृङ्खला हुनको लागि दुईटा महत्त्वपूर्ण कुराहरू के रहेछन् त भन्दाखेरि अब फङ्सनल ग्रुप नभएको बेलामा यसमा फङ्सनल ग्रुप छैन हैन? फङ्सनल ग्रुप नभएको अवस्थामा दुईवटा एउटै साधारण सूत्रले बन्न पर्यो, एउटै साधारण सूत्रले अघि नै बनिसक्यो र दुईवटा लगातार आउने सदस्यहरूको बिचमा कतिको फरक हुने रहेछ? CH2 को फरक हुने रहेछ। त्यो हुनुपर्छ। एक्जाम्पलमा दिन्छु तपाईलाई। एक्जाम्पल नम्बर 1 भयो यो। एक्जाम्पल नम्बर 2 मा हेर्नुस्। अब 2 नम्बरमा मैले तपाईलाई दिए मिथाइल अल्कोहल। कुन अल्कोहल अरे? मिथाइल अल्कोहल। इथाइल अल्कोहल, प्रोपाइल अल्कोहल, ब्यूटाइल अल्कोहल, अल्कोहल, पेंटाइल अल्कोहल, हेक्साइल अल्कोहल, यति लेख्यौ एन्ड सो अन। डट डट गरिदिए है मैले। अब हेर्नुस् यहाँनेरि यो मिथाइल अल्कोहल CH3OH हुन्छ है। इथाइल अल्कोहल C2H5OH हुन्छ। प्रोपाइल C3H। फर्मुला एउटै साधारण सूत्र के रहेछ यसको? साधारण सूत्र फंक्शनल ग्रुप पो OH भयो। साधारण सूत्र के भयो? CnH2n प्लस। अनि अर्को एउटा सिम्पल कुरा के छ त भन्दाखेरि दुईटाको बीचमा सिम्पल कुरा के छ त भन्दाखेरि दुईटाको बीचमा कतिको फरक हुनुपर्छ अरे? CH2 को फरक हुनुपर्छ हैन? अब पहिलोमा हेर नि त CH3OH भनेको के भयो? C प्लस H प्लस H प्लस H प्लस OH हो नि त हैन? अब दोस्रो के छ? C2H5OH। C प्लस एउटा दुईटा तीनटा चारवटा पाँचवटा प्लस OH। अब काट, यो र यो काटियो, एउटा दुईटा तीनटा H काटियो अनि OH पनि काटियो। बाँकी के रह्यो? यहाँ एउटा C बाँकी रह्यो, H प्लस H भनेपछि CH2 बाँकी रह्यो कि नाइ र? हो। प्रत्येक जुनसुकै पनि होमोलोगस सिरिजमा है, जुनसुकै पनि होमोलोगस सिरिजमा के हुन्छ? दुईवटा लगातार आउने सदस्यहरूको बीचमा के हुन्छ? CH2 को फरक हुन्छ जहिले पनि है। यो यसको गुण भयो र यिनीहरूको भौतिक र रासायनिक गुणहरू उस्तै हुन्छन्। यी सबै के हुन्? अल्कोहल हुन्। हेर न, अल्कोहल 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 अल्कोहल, ये सबै अल्केन हुन् यिनीहरू। अल्केन अल्केन अल द मेम्बर्स अफ अल्केन, मिथेन इथेन प्रोपेन ब्युटेन, त्यो सबै के भयो? अल्केन भए। अल्केनको एउटै गुण हुन्छ, दे आर स्याचुरेटेड हाइड्रोकार्बन। तिनीहरू संतृप्त हाइड्रोकार्बनहरू हुन् हैन? त्यो भौतिक गुण, त्यो रासायनिक गुणहरू तिनीहरूको मिल्छ है। भनेपछि यस्तो सिरिजलाई, यस्तो श्रृङ्खलालाई हामीले के भनिँदो रहेछ? होमोलोगस श्रृङ्खला भनिँदो रहेछ। अब होमोलोगस श्रृङ्खलाका विशेषताहरू के हुन् त? What are the characteristics of homologous series? ल लेख्नुस्। अब होमोलोगस श्रृङ्खलाका विशेषताहरू चाहियो नि त हामीलाई? चाहियो कि चाहियो न? चाहियो। Can I rub it? Yes, okay. ल लेख्नुस्। Write down the characteristics of homologous series है। होमोलोगस श्रृङ्खलाका होमोलोगस श्रृङ्खलाका विशेषताहरू लेख्नुहोस्।
अब होमोलोगस श्रृङ्खलाका विशेषताहरू के छन् त? व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज? अब मैले यो बताउँदै गर्दाखेरि तपाईलाई 3-4 क्यारेक्टरिस्टिक्स त यही आइसक्यो। आयो कि आएन? लगातार आउने दुईवटा सदस्यहरूको बीचमा कतिको फरक हुनुपर्छ अरे? CS2 को फरक हुन्छ। ल त्यही लेख्नुस्। ए नम्बरमा the difference between two successive भनेको लगातार आउने के है? two successive should be कति हुनु पर्यो? CS2 है। नेपाली वाला लेख्नुस्, म भनिदिन्छु, लेख्नुस् ल। दुईवटा लगातार आउने सदस्यहरू बीच CS2 को फरक हुनुपर्छ। यसको क्या CS2 को फरक हुनुपर्छ। कतिको फरक हुनुपर्ने रहेछ? CS2 को फरक हुनुपर्छ। दुईवटा लगातार आउने सदस्यहरू बीच CS2 को फरक हुनुपर्छ हैन? अब बीमा लेख। all the members should be formed from केबाट? same general formula। सबै सदस्यहरू लेख्नुस् त। सबै सदस्यहरू एउटै साधारण सूत्रबाट बन्नु पर्दछ। सबै सदस्यहरू एउटै साधारण सूत्रबाट बन्नु पर्दछ। भयो? एउटै सदस्यहरू सबै सदस्यहरू एउटै साधारण सूत्रबाट बन्नु पर्दछ। एउटै साधारण सबै सदस्यहरू जस्तै यसको लागि यो जेनरल फर्मुला भयो, यसको लागि यसको लागि यो जेनरल फर्मुला भयो हैन? अब all the members should have same functional group। सबै मेम्बर्सहरुको फंक्शनल ग्रुप के हुनुपर्छ? गुड, एउटै हुनुपर्छ। सेम फंक्शनल ग्रुप है। सबै सदस्यहरुको अब नेपाली वाला लेख्नुस्। सबै सदस्यहरुको लेख्नुस् त, लेख्नु भएन ल। सबै सदस्यहरुको एउटै फंक्शनल ग्रुप हुनुपर्छ, एउटै फंक्शनल समूह हुनुपर्छ भन्दा पनि भयो है। सबै सदस्यहरुको एउटै फंक्शनल ग्रुप हुनुपर्छ, सबै सदस्यहरुको एउटै फंक्शनल ग्रुप हुनुपर्छ है, फंक्शनल समूह हुनुपर्छ। अब एउटा लेख्दै हुन्छ। They should have same है, same physical as well as chemical properties। तिनीहरूको भौतिक तथा रासायनिक गुणहरू
भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको भौतिक तथा रासायनिक गुणहरू उस्तै हुनु पर्दछ। भौतिक तथा रासायनिक गुणहरू के हुनु पर्यो? तिनीहरूको सेम हुनु पर्यो है। तिनीहरूको भौतिक तथा रासायनिक गुणहरू उस्तै हुनु पर्यो है। र यति चारवटा तपाईँले लेख्नुभयो भनेदेखि तपाईँको लागि पुग्छ। एक्जाममा दुईटा भन्दा बढी सोध्दैन है। नर्मली दुईटा लेख्नुहोस् भनेर सोधिन्छ। दुईटा तपाईँले मजाले, चारवटा जान्नुभयो भने दुईटा लेख्न मजाले सक्नुहुन्छ होइन। चारवटा जान्नुभयो भने के गर्न सक्नुहुन्छ त भन्दाखेरि दुईटा चाहिँ तपाईँले मजाले लेख्न सक्नुहुन्छ होइन। अब क्यान आई रब इट? माथिको मेट दिउँ है त? ओके ल। यो चाहिँ होमोलोगस श्रृङ्खलाका गुणहरू विशेषताहरू भए है। होमोलोगस श्रृङ्खलाका विशेषताहरू भए। कन्ट गर्नु होला है। मैले जति पढाएको छु त्यसलाई मजाले कन्ट गरिदिनुहोस्। त्यहाँबाट बाहिर आउँदैन, त्यहाँबाट बाहिर आउँदैन। किनभने फाइनल्ली नै त्यहाँले के लेखेको छ भन्दाखेरि शिक्षकको सहजीकरणको लागि मैले त्यो के लेखेको छु त्यो भाषै भनिदिन्छु म तपाईँलाई। शिक्षकको सहजीकरणको लागि बनाइएको जुन चाहिँ के अरे त्यो सिलेबस छ त्यहीबाट मात्रै क्वेसन निकाल्ने छ, अन्तिम क्वेसन त्यहीबाट मात्रै आउने छ भनेर लेखिएको छ के। यसको मतलब के हो त भन्दाखेरि जति त्यहाँ दिएको छ, जति मैले तपाईँहरूलाई त्यो रिड्युस कोर्स भनेर भनिरहेको छु त्यहाँभन्दा बाहिरबाट तपाईँको एससीमा आउँदैन है। ल अब हामी जाउँ हाइड्रोकार्बन है। छैन अब सम इम्पोर्टेन्ट हाइड्रोकार्बन, केही महत्त्वपूर्ण हाइड्रोकार्बनहरू। तिनीहरूमा हामीले नर्मली दुईटा मात्रै हाइड्रोकार्बन पढ्नुपर्छ यहाँनिर है। एस्ट्रिक साइन दिनुहोस् त। एस्ट्रिक साइन भन्छ यसलाई। यो लेखेर सम इम्पोर्टेन्ट हाइड्रोकार्बन भनेर लेख्नुहोस्। सम इम्पोर्टेन्ट यस हाइड्रोकार्बन्स केही महत्त्वपूर्ण हाइड्रोकार्बन्सहरू केही महत्त्वपूर्ण हाइड्रोकार्बनहरू। त्यसमा हामीले यहाँ केही महत्त्वपूर्ण हाइड्रोकार्बनमा दुईटा पढौँ है। अब तपाईँको बुकमा मिथेन, इथेन, प्रोपेन र ब्युटेनसम्म दिएको हुन्छ। हामीलाई प्रोपेन र ब्युटेन पढ्नु पर्दैन, पढ्नु पर्यो जम्मा दुईटा। के मिथेन र इथेन। मिथेन र इथेन मात्रै पढ्नुपर्छ। अब एक नम्बरमा पढ्नु पर्यो हामीले के त भन्नुहोस् त? मिथेन। मिथेन भनेको के हो? के अरे मिथेन भनेको के हो? ल मिथेन भनेको के हो? वाट इज, लेख्नुहोस्, वाट इज मिथेन? मिथेन भनेको के हो? मिथेन है। मिथेन भनेको के हो है? अब मिथेन भनेको के हो त भन्दाखेरि हामीलाई पहिला पनि मैले यो मिथेनको बारेमा तपाईँलाई भनिसकेको छु हैन। बारम्बार मिथेन भन्ने नाम हामीले पढ्दै गर्दाखेरि आइरहेको छ, हो कि नै? आइरहेछ नि मिथेन भन्ने नाम हैन। हामीले पढ्दै जाँदाखेरि मिथेन भन्ने नाम धेरैचोटि आएको छ। अब मिथेन भने के रहेछ भन्दाखेरि अल्केन, लिसन केयरफुली, अल्केन समूहको के को अरे? भेरी गुड। अल्केन समूहको पहिलो सदस्य हो कि नै? मिथेन, इथेन, प्रोपेन, ब्युटेन पहिलो सदस्य के हो? मिथेन। अल्केन समूहको पहिलो सदस्य हैन, जसमा के हुन्छ? एउटा मात्रै कार्बन परमाणु हुन्छ भने त्यसलाई हामीले के भनिन्छ? मिथेन भनिन्छ। त्यसैलाई हामीले मिथेन भनिएको रहेछ। द फर्स्ट मेम्बर अफ, लिसन केयरफुल्ली, द फर्स्ट मेम्बर अफ अल्केन ग्रुप that contains only one carbon atom is known as methane. Got it? Yes. The first member of FIRST, first member, the first member of alkane group. Kun group are? Alkane group that contains only
one के only one what? Good, Bimal. Yes, only one carbon atom. It's called only one carbon atom is called what? Methane. Hey? Only one carbon atom is called methane. Its molecular formula, you understand? Its molecular formula is CH4. के रहेछ यसको मोलकुलर? अब भन्नुस् त यहाँ कतिवटा C छ भने दैट इज नट गॉट इट. कार्बन अल्केनमा एउटा मात्रै कार्बन छ भने त्यो के हो? डेफिनेटली मिथेन हो हैन. ल लेख्नुस् अब त्यसो भए नेपाली वालाले लेख्नुस् त. एउटा मात्रै कार्बन परमाणु भएको एउटा मात्रै कार्बन परमाणु भएको अल्केन समूहको कुन समूह रे? अल्केन समूहको पहिलो सदस्य नै के हो त भन्नुस् त? मिथेन हो. पहिलो सदस्य नै मिथेन हो. यसको कुन सूत्र? यसको अणुसूत्र कुन हो यसको? CH4 हो. अणुसूत्र के रहेछ? CH4. यसको अणुसूत्र चाहिँ के रहेछ त भन्दाखेरि CH4 रहेछ है. अब हेर्नुस् एउटा महत्त्वपूर्ण क्वेशन छ मिथेनसँग सम्बन्धित. मिथेनलाई मार्स ग्यास भनिन्छ. मार्स ग्यास है. मिथेन भनेको तपाईको हेर्नुस् कस्तो भन्दाखेरि जुन गोबर ग्यास हुन्छ नि, गोबर ग्यास थाहा छ नि, बायोग्यास प्लान्ट भन्छ नि हैन. त्यो गोबर ग्यासबाट निस्किने ग्यास भनेको मिथेन ग्यास हो. गोबर ग्यासबाट निस्किने ग्यास भनेको मिथेन ग्यास हो. र त्यो मिथेन ग्यासलाई हामीले मार्स ग्यास पनि भनिन्छ. किन मार्स? त्यो धापिलो ठाउँमा के हुन्छ? यो ग्यास चाहिँ निस्किन्छ है. हल्का ओस लागेको हैन तर तातो आउने हुन्छ नि, स्याडोमा पनि तातो आउने खालको ठाउँमा चाहिँ के हुन्छ? यो ग्यास बन्छ. तातो नभइकन ग्यास बन्दैन. तातो धापिलो ठाउँमा बन्छ यो ग्यास. र यही ग्यासलाई हामीले त्यो धापिलो ठाउँलाई भनेको मार्सी प्लेस भन्छ के. दैट इज नट मार्सी प्लेस है. मार्सी प्लेसमा बन्ने भएको हुनाले यो ग्यासलाई हामीले के भन्छ? मार्स ग्यास भनेर भनेको. यो कुन प्लेसमा हुन्छ अरे? मार्सी प्लेस. धापिलो ठाउँमा हुने भएको हुनाले यसलाई चाहिँ हामीले के भनियो? मार्स ग्यास भनेर भनियो. धेरै इम्पोर्टेन्ट क्वेशन हो, आइरहेको छ. ल लेखिहाल्नुस्. मिथेन ग्यास, मिथेन इज also called के भनिन्छ रे यसलाई? मार्स ग्यास. वाइ? यसलाई मार्स ग्यास भनिन्छ अरे. मिथेनलाई कुन ग्यास भनिन्छ अरे? मार्स ग्यास भनिन्छ. किन मिथेनलाई मार्स ग्यास किन भनियो? मिसेस के अरे? सरी मिसेस हो. यो मिथेन यो कस्तो ठाउँमा बन्छ अरे? मार्सी प्लेसमा बन्छ. मार्सी प्लेसमा धापिलो ठाउँमा बन्छ यो है. मिथेन ग्यास कहाँ बन्ने रहेछ? धापिलो ठाउँमा बन्ने भएको हुनाले यसलाई हामीले के पनि भनिन्छ? मार्स ग्यास भनेर भनिन्छ. यस, मार्स ग्यास भनिन्छ. ओके, मार्सी प्लेस. ल लेख्नुस्. अब लेख्नुस् त महाराजाहरू. यो क्वेशन हो नि त, किन ड्यास दिएको तिमीले? ओके. मिथेन इज फॉर्म्ड इन का मार्सी प्लेस so that it is also called
मार्स ग्यास कहाँ बन्ने रहेछ यो हो मिथेन लेख्नुस् त धापिलो ठाउँमा बन्ने भएको हुनाले के भनियो यसलाई मार्स ग्यास भनिन्छ कस्तो ठाउँमा बन्ने रहेछ यो धापिलो भनेको डाइरेक्ट सनलाइट नपरिकन त्यो सूर्यको त्यो उसले गर्दाखेरि अलिकति तातो भइरहने ठाउँ क्या सूर्यको प्रकाशले तातो हुने तर डाइरेक्टली उ चाहिँ पर्दैन हैन त्यस्तो ठाउँलाई धापिलो अथवा चाहिँ भनिन्छ हैन त्यो अब तातो हुने ठाउँ हो यो नर्मली यसरी बुझौँ हामीले है धापिलो ठाउँमा सो दैट इज नोन एज मार्सी प्लेसमा बन्ने भएको हुनाले मिथेन ग्यासलाई हामीले के भनिएको छ त भन्दाखेरि तपाईको मिथेन ग्यासलाई हामीले के भनिन्छ मार्सी प्लेस अथवा मार्सी ग्यास भनेर भनिन्छ इट इज मार्स ग्यास भनिन्छ बिकज इट इज फर्मड इन द मार्सी प्लेस है मार्सी प्लेसमा बन्छ त्यही भएर यसलाई मैले के भन्यो त भन्दाखेरि मार्स ग्यास भनेर भन्यो है त्यो उपयोगिताहरु के हो मिथेन ग्यासको उपयोगिता राइट डाउन the uses of methane what methane का उपयोगिता लेख्नुस् मिथेन का उपयोग के हुन्छ पहिलो कुरो गोबर ग्यासमा मिथेनलाई युज गरिन्छ दैट मीन्स गोबर ग्यासबाट मिथेन ग्यास निस्किन्छ भन्नुको मतलब के त भन्दाखेरि यसलाई के को लागि ईन्धनको रूपमा प्रयोग गर्न सकिन्छ हो कि हैन इट क्यान बी युज्ड एज हाउसहोल्ड फ्यूल घरमा भात पकाउनको लागि प्रयोग गरिन्छ भात पकाउनको लागि प्रयोग गरिन्छ भने यो ईन्धनको रूपमा प्रयोग भयो कि भएन भयो यस मिथेन इज युज्ड एज हाउसहोल्ड फ्यूल टु कुक द फूड यस एक नम्बर लेखिहाल्नुस् इट इज used as household fuel घरायसी ईन्धनको रूपमा प्रयोग गरिन्छ के को लागि प्रयोग गरिन्छ रे हो गुड यसलाई घरायसी ईन्धनको रूपमा प्रयोग गरिन्छ के को लागि प्रयोग गरिरहेछ घरायसी ईन्धनको रूपमा प्रयोग गरिरहेछ केलाई मिथेनलाई भनेपछि हामीले भात पकाउनको लागि प्रयोग गरियो भनेदेखि यसको काम के हो त भन्दाखेरि घरायसी ईन्धनको रूपमा त काम गर्न सकियो यसलाई हाउसहोल्ड अब दोस्रो नम्बरमा हैन दुई नम्बरमा यसलाई अरु अर्गानिक कम्पाउन्डहरु बनाउनको लागि जस्तै मिथाइल अल्कोहल भनेको अर्गानिक कम्पाउन्ड हो कि हैन हैन जैविक कम्पाउन्ड जैविक यौगिकहरु बनाउनको लागि प्रयोग गरिन्छ के बनाउनको लागि अरु जैविक यौगिकहरु बनाउनको लागि प्रयोग गरिन्छ इट इज युज्ड टु मेक अदर अर्गानिक कम्पाउन्ड सच एज मिथाइल अल्कोहल पनि हो नि त हैन फर्मल्डिहाइड यसको लागि यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ मिथेनलाई है ल लेख्नुस् it is used to make others organic compounds है अरु अर्गानिक कम्पाउन्ड्सहरुको बनाउनको लागि प्रयोग गरिन्छ एक्जाम्पलमा मिथाइल क्लोराइड एक्जाम्पलमा है त एक्जाम्पलमा मिथाइल क्लोराइड मिथाइल अल्कोहल एटसेट्रा है यो मिथाइल अल्कोहल मिथाइल क्लोराइड बनाउनको लागि प्रयोग गरिन्छ मिथाइल क्लोराइड भनेको CH3 Cl हुन्छ मिथाइल क्लोराइड भनेको
मिथाइल अल्कोहल भनेको CH3OH हुन्छ। मिथाइल अल्कोहल भनेको यो चीजहरु बनाउनको लागि मिथेनको प्रयोग गरिन्छ हैन। अरु जैविक यौगिकहरु बनाउनको लागि अरु लेख्नुस् त जैविक यौगिक बनाउनको लागि प्रयोग गरिन्छ है। जस्तैमा यो मिथाइल क्लोराइड, मिथाइल अल्कोहल यो लेख्दिनु। यो यौगिकहरु बनाउनको लागि हामीले केलाई प्रयोग गर्न सकिन्छ त भन्दाखेरि मिथेनलाई प्रयोग गर्न सकिन्छ। अब मसी बनाउनको लागि प्रयोग गरिन्छ यसलाई हामीले है। छापाखानामा मसी बनाउनको लागि के को लागि अरे मसी बनाउनको लागि। ओके 3 नम्बरमा it is used to prepare के को लागि प्रिन्टिङ इंक स्ट्याम्प प्याड त्यो ल्याप्चे लगाउने हुन्छ नि पेन्ट etc. It is used to prepare printing ink, paint, etc. हैन। के भयो ल हेर त यसलाई के को लागि छापाखानाको मसी बनाउन के बनाउन मसी बनाउन हो छापाखानाको मसी बनाउन र रङ बनाउन प्रयोग गरिन्छ छापाखानाको मसी रङ बनाउनको लागि हामीले के गरिदो रहेछ यसको प्रयोग गरिदो रहेछ है। भनेदेखि यो के भयो त भन्दा मिथेन भयो है। अब कार्बन ब्ल्याक को लागि पनि मिथेनलाई प्रयोग गरिन्छ। अरु पनि छन्, यो तीनटा लेखेपछि पुग्छ हामीलाई। दिज आर द युजेस अफ मिथेन। मिथेनका युजेसहरु भए यिनीहरु के भयो त भन्दा तपाईको मिथेनका युजेसहरु भए है। अब हामी जाउँ इथेनमा। अब इथेन भनेको के हो अझै टाइम छ है एकछिन। इथेन भनेको के हो still we do have the 10 minutes. Okay, can I rub it? Okay, अब इथेन भनेको के हो कोर्स भ्याउनु पर्छ है हामीले। इथेन what is इथेन? इथेन भनेको के हो इथेन भनेको के हो व्हाट इज इथेन है। इथेन भनेको के रहेछ भने पहिलो मेम्बर मिथेन भने दोस्रो मेम्बर के भयो इथेन भयो हैन। हाइड्रोकार्बन सरी के अरे हाइड्रोकार्बन हैन, हाइड्रोकार्बन भइहाल्यो। अल्केन समूहको दोस्रो सदस्य है। अल्केन समूहको दोस्रो सदस्य जसमा दुईवटा कार्बन परमाणुहरु हुन्छन्। कतिवटा हुन्छन् दुईवटा कार्बन परमाणु हुन्छन् भने नम्बर अफ द सेकन्ड member of alkane group that contains two carbon atoms is called इथेन। यसलाई हामीले इथेन भनिन्छ। के भनिन्छ रे यसलाई इथेन भनिन्छ। इट्स मोलिकुलर फर्मुला इज
C2 वाओ C2H6 यसको मोलिकुलर फर्मुला C2H6 हुन्छ हो कि हैन इथेनको मोलिकुलर फर्मुला C2H6 हो कि नै वो मोलिकुलर फर्मुला अफ इथेन इज C2H6 यस अब अल्केन लेख्नुस् अल्केन समूहको दोस्रो सदस्य कार्बन परमाणुहरू हुन्छन् कार्बन परमाणुहरू हुन्छन् भने त्यसलाई हामीले के भनिदो रहेछ इथेन भनिन्छ यसको अणुसूत्र के हुन्छ भन्नुस् त यसको अणुसूत्र के हुन्छ C2H6 हो यस यसको अणुसूत्र के रहेछ C2H6 इज द मोलिकुलर फर्मुला अफ इथेन इथेनको मोलिकुलर फर्मुला C2H6 हुन्छ है अब इथेनलाई त्यस्तो खासै अरु कुनै नामले त्यसलाई बताइदैन हैन र यसका सिधै हामीले अब प्रयोगमा जाउँ हैन इथेनका प्रयोगहरु के हुन् त अब जस्तै मिथेनलाई मार्स ग्यास भने जस्तै गरेर अल्कोहललाई इथानल र मिथाइल अल्कोहललाई मिथानल भनिन्छ अब मैले के गरे यसका प्रयोगहरुमा गए सिधै है युज अफ इथेन दुईटा भन्दा बढी नलेखौं write down the uses of इथेन का युजेसहरु लेख्नुस् इथेन का उपयोगिताहरु लेख्नुहोस् इथेन का उपयोगिता लेख्नुहोस् राइट डाउन द युजेस अफ इथेन यसलाई हामीले फ्युल को रूपबाट युज गर्न सकिन्छ इथेनलाई पनि लागे मिथेन है जस्तै हाम्रो उसमा हुन्छ नि के भन्छ अरे सिलिन्डर ग्यासमा चाहिँ मिथेन हुन्छ त्यहाँ मिथेन पनि हालिन्छ मिथेन र ब्युटेनको मिक्सचर हो क्या त्यो सिलिन्डर ग्यास के अरे मिथेन र ब्युटेनको के अरे उ हो क्या के भन्छ अरे यसलाई मिक्सचर हो के है भन्दाखेरि चाहिँ ब्युटेन भनेर भन्छ सिलिन्डर ग्यासमा आउने ग्यासलाई ब्युटेन भनेर भन्छ हैन तर पनि इथेन र ब्युटेनको मिथेन र ब्युटेनको के भयो मिक्सचर हो ल यसलाई it is used as household fuel है घरयासी इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ सेम त्यही हो घरयासी इन्धनको रूपमा ला प्रयोग गरिन्छ घण्टी बज्यो 2 नम्बरमा घरयासी इन्धनको रूपमा हामीले प्रयोग गर्न सकिन्छ इट क्यान बी युज एज द हाउसहोल्ड फ्युल गट इट क्यान बी used to prepare other organic compounds है अरु जैविक यौगिकहरु बनाउन प्रयोग गरिन्छ जस्तै फर एक्जाम्पल इथाइल अल्कोहल डाइइथाइल इथर एसेट्रा है इथाइल अल्कोहल डाइइथाइल इथर आदि बनाउनको लागि यसलाई हामीले प्रयोग गर्न सकिने रहेछ है इथाइल अल्कोहल डाइइथाइल इथर यसलाई अरु जैविक यौगिकहरु जस्तै इथाइल अल्कोहल
डाइथाइल इथर आदि बनाउन प्रयोग गरिन्छ। है अरु जैविक यौगिकहरू इथाइल अल्कोहल, डाइथाइल इथर यस्तो चिजहरू बनाउनको लागि चाहिँ हामीले के भन्छ इथेनलाई प्रयोग गर्न सकिँदो रहेछ। ल इन दिस वे टुडेज दिस मच फर टुडे। अब म भोलि तपाईँहरूलाई अलिकति लगभग भोलि चाहिँ हाम्रो यो के अरे हाइड्रोकार्बन र यसका यौगिकहरू हामीले भ्याउन सकिन्छ होइन। र आजलाई यति नै गरौँ। ओके, थ्याङ्क यू सो मच। सी यू टुमारो। हैव अ गुड डे। थ्याङ्क यू। मलाई कल हान्नु न बाइक